어머 소유 마음이? 내가 아니 차리게 뭐라는 건데 저 누가 써? 말해 뭐해 준님 걸어보나 스테이진 투르 걸어보지 나아미 블로거 Hello guys welcome back to our YouTube channel Like, comment, share अनि सब्सक्राइब गर्दिनु होला र म सन्चै छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला सन्चै हुनुहुन्छ अरे अनि यसरी नै माया गरिदिनु होला र बिस्तार बिस्तार अब हाम्रो परिवार धेरै ठुल्ठुलो ठुल्ठुलो हुँदै गएको छ होइन अब त्यही हो अलिकति माथि माथि हुँदै गएको छ अनि बिस्तार बिस्तार अझै राम्रो भिडियो ल्याउने छु र मेरो मोबाइल चाहिँ ब्याक क्यामरादेखि साउन्ड सानो आउँछ कि मेरो फोनको रियल क्यामरादेखि चाहिँ सानो सानो आउँछ अनि मैले टिकटकमा गएर रेकर्ड गर्छु क्या होइन कहिले पनि त्यस्तो हुन्छ होइन अब एक्लै हुँदा त अब सुनसान ठाउँमा हुँदा त रियल क्यामरादेखि पनि ठुलै साउन्ड आउँछ तर मान्छेहरूको भिडभाडमा चाहिँ यो रियल क्यामराले मेरो कामै गर्दैन कि यस्तो बिजो भइसक्यो यस्तो खडेर लगाइसकेपछि घोसलाई होइन ए एउटा चड्डी किन्ने पैसा पनि छैन क्या सात साढे सात आठ बज्छ होइन कहिलेकाहीँ दसैँ बज्छ होइन अनि त्यही हो म चाहिँ जाडो सिजनमा चाहिँ म घुम्न गर्मी सिजनमा चाहिँ एकचोटि मात्रै घुम्छु बरु फिल्टर थुपार्छु मुखमा यही गर्दिनँ होइन अब त्यही हो आजको भिडियो चाहिँ के छ भने प्राङ हाल्न जाँदैछु मेरो मम्मी बाबालाई सानाको मम्मी बाबा मेरो मम्मी बाबालाई होइन उहाँहरू त्यति धेरै कस्तो इनोसेन्ट हुनुहुन्छ कि त्यस्तो नराम्रो त्यस्तो त्यो हुन्छ नि जिस्किने टाइपको हुनुहुन्न क्या अलिकति अति नै इनोसेन्ट लास्टै सोझो हुनुहुन्थ्यो क्या होइन त्यही पनि होइन बुहारी युट्युबर भएपछि प्याङ नगर्नु त्यही भएन ल म चाहिँ अब एकछिन झाडु लगाउँछु अन्त भिडियो स्टार्ट गर्छु मेरो सब्सक्राइबरहरूले के गर्यो भने घोषले सब गर्यो तर हाम्रो अगाडि भात खाएन भन्नुभयो त्यही भएर म चाहिँ भात खान आधी रहेछु आटो सिस्ना सब्जी गोबेको सब्जी सिस्ना अनि यो रातो गेडा बयरको अनि यो हरियो गेडा खुर्सानीको त्यसपछि यहाँ चाहिँ घिउ त्यसपछि भात अनि त्यसपछि म चाहिँ खाँदैछु तपाईँले मलाई कस्तो भने क्या होइन त्यही भएर म एक थाल चाहिँ खान्छु होइन तपाईँहरूको अगाडि बेजर्ड हुन्छ भनेर मैले चाहिँ थोरै खाएको जस्तो नक्कल पार्दैछु होइन म चाहिँ नक्कल पारेर खान्छु वा फेरि चम्मचले खाँदाखेरि खाएको जस्तै हुँदैन क्या मैले चाहिँ होस् चम्मच गोली माटे भाइ हातले हान्ने हो नेपालीले हातले हान्छ ए कस्तो मिलाएको कस्तो मन सिना खाना आउँदैन यहाँ मिठो छ भात खाँदैन हुँदैन अचार पनि थियो तर तपाईँले देख्नु भएन हरियो थियो अचार पनि देखेन कस्तो घिनलाग्दो गरेर खाएको भन्नु होला आज मात्र नक्कल पार्नलाई थालमा खाएको कि नत्र म कराईमा खान्थेँ कराईमा कुकरमा खान्थेँ आज मात्र नक्कल पार्नलाई तपाईँहरूको अगाडि बेजट हुन्छ घोषको बेजट नहोस् भनेर मात्रै खाएको र मलाई भात खानलाई धेरै टाइम लाग्दैन म ढेर पनि खाँदिनँ खाँदा खान्छु तर म तपाईँहरूको अगाडि मात्रै नखाएको क्या हामी गेदानीले हो मैले बरको अचार हो क्या भातले त अगाएन अल्टो अल्टो गरेर खान्छु फेरि के भन्नुहुन्छ कति ठुलो खाएको भात घोषले भन्छ फेरि लाज हुन्छ क्या त्यही भएर सम्झे भातले अगाएले यार गाइस किन मान्छेहरूले धेरै धेरै मुखबाङ गर्छ भनेको त एभर परेछ मेरो यहाँ चाहिँ मुखबाङ किन गरेको भने लाइटिङ छ क्या यहाँनिर
जाल्छ क्या तल चाहिँ छैन कि त्यही भएर यहाँ मुखभाङ गरेको ल तल गरेर खान्छु घोषले भात पनि के अरूले लाज मान्ला तर ढोका लाने छ अरूले लाज मान्ला तर घोषले लाज मान्दा खान्छु यी चढिदिन्छु मटर भाटले अगाइन ल म भन्छु तपाईँहरू अँ भन्नु ल हाम्रो त साथी हो घर पनि छैन अन्त अब घर त ठुलो पर्छ तर अब कत्रो नि हो अब पुरानो भयो होइन त्यस्तो नभन्नु नि मन छ नै भन्नु न क्या झन् भिडियो हेर्दैन क्या छैन भन्ने यसरी तपाईँहरूले माया गरिदिनु होला भिडियो भाइरल पारिदिनु होला हामी पनि अलिअलि पैसा आओस् भिडियो भाइरल भन्न चाहन्छौँ दयामाया गरिदिनु साँझ बिहान खाना लाउनु पुग्दैन हामीलाई चाहिँ त्यस्तै हुन्छ हाम्रो परिवार सबै छिटो छिटो खाँदै छु उल्टै गर्मीको बेलामा मासु खानु मनपर्छ मासु छैन कुखुरा मात्रै छ हाम्रो घरमा मासु मात्रै छैन कुखुरा सानो सानोलाई छ अब काटी खानु न भएकै छैन सबैले केजीको केजी मासु खाँदा हामी चाहिँ यता पैसा हामी चाहिँ त्यस्तो हाम्रो त्यही भएर हाम्रो घरमा दुःख छ है अन्त हाम्रो घरमा यस्तै दुःख छ अब हामीले अब खाना लाउन पनि पाउँदैनौँ होइन अब भात पनि चामल पनि छिमेकी आन्टीकोबाट मागेको थियौँ त्यही भएर तपाईँहरू चाहिँ नहाँस्नु म चाहिँ हाँसेको चाहिँ पाक्छु क्या त्यही हो के भयो बाबा हल्का हिँडाउनु देखेको छ त नि अन्त अब तपाईँहरूलाई सहयोग यसो सहयोग अब सहयोग पनि मागौँ है यो काट्नुलाई हुन्छ तपाईँहरूलाई होइन कि केही हुँदैन कि अलिकति यो भिडियो माथि सम्पुगोस् क्या प्रधानमन्त्री सम्पुगोस् भरे फेरि सहयोग गऱ्यो भने झन् राम्रो हो मेरो मार्छ मात्रै सानाले अस्ट्रेलिया गएर फल्छ र त्यसले पनि त काम गर्छ अनि यदि तपाईँहरूलाई के हुन क्या अब यो राम्रो आयो भने काट्नुलाई यस्तो सहयोगी हाटहरूले तपाईँहरूलाई यदि सहयोग गर्न मन छ भने हामीलाई सहयोग गर्न सक्नुहुन्छ होइन कि केही हुन बिरामहरू हुँदा पो त्यसो हुन्छ बिरामहरू हुँदा पो त्यसो हुन्छ काट्छ त्यसै गरेको छ भनेर भन्छ होइन केही हुन्न तँ पैसा के तँ पैसा के गर्ने भन्ने म भन्छु कि तँ पैसा त्यो पैसा मम्मीहरूले त्यो पैसा मम्मीहरूले चलाउनु न अरे अनि त्यो पैसा तपाईँहरूले मम्मीको खातामा हालिदिनु भयो भने हालिदिनु भयो भने मम्मी बाबाको नाममा हालिदिनु अनि म चलाउँछु होइन मम्मी र बाबाको धेरै त होइन अब 1500 जस्तो अब के हुन्छ र केही हुँदैन के त्यो खाटौँला होइन अन्त मम्मीको फ्यान किन्ने पैसै छैन त्यही भएर सहयोग सहयोग दिनु छ भने सहयोग दिनुहुन्छ भने हामी फ्यान पनि किन्छौँ होइन फ्यानको त पानी आइसको पानी मम्मीलाई त आइसमै हालिदिनु जस्तो है गर्नु अनि त्यस्तै हो अब खाता नम्बरहरू हामी म त्यहाँ फोटो खिचेर
राजनीति सहयोग गर्न चाहनुहुन्छ भने मम्मीको नम्बर दिन्छु, म नम्बर भन्नु त 9808 9 0 8 7 7 7. फेरि तपाईँको बोफिनहरूले भेट्ला नि, पुरानो भुपुमायाहरूले भेट्छ कि भन्दा नि खोइ फोन नबारा भेट्यो भुपुमायाहरूको. त्यस्तै भइहाल्यो हाम्रो, यस्तै हराएको मेरो बोयफ्रेन्डहरू हराएको परु यही मोबाइलबाट भेट्थ्यौँ. यहाँ मलाई देखेर यस्तो पैसा दिनु, यसो नम्बर लगाइदिनु. अब धेरै सहयोग त माग्नु थिएन, मन थिएन, तर पनि अब तपाईँले मलाई कस्तो के भन्नुभयो, अब सहयोग माग्नु नि. अब तपाईँहरूको म अस्ति गरिब छु भनेको थिएँ नि त लाइफमा, अनि त्यही भएर कि तपाईँले अब सहयोग माग्नु भन्नु थियो. अब ल, अब हामीले हात जोडेर माग्नु पर्ने हुन्छ मम्मीहरूलाई. अब अरू देखि माग्छ ए सानाले, सानालाई म यही भिडियोबाट भन्न चाहन्छु, गाली नगर्नु होला हाम्रो मम्मी बाबालाई. त्यही भन्न चाहन्छु. अब र ल ल, लास्टमा के भन्नु भने सहयोग गरिदिनु होला भनिदिनु न त, के हुन्छ र यो भिडियो त अहिले त्यतै खाने पनि सक्दिनँ म त. अब मम्मी बाबा म त खाइदिइ सकेको छुइनँ. अब बाबा भन्नु न, सहयोग गरिदिनु होला भन्नु नि एकल. ल अब के भन्छ, सहयोग गर्नु होला भन्दा नि मनको सहयोग. अँ हो, मनको सहयोग चाहिँ गरिदिनु होला. ल गुड, देख्नुभयो मनको सहयोग चाहिँ गरिदिनु. हाम्रो फ्यामिली चाहिँ कतिको राम्रो छ देख्नुभयो, यस्तो हुनुपर्छ होइन मम्मी बाबा. पैसा नदिए पनि हामीलाई लाइक सेयर कमेन्ट गरिदिनु भाइ. होइन मम्मी के तपाईँहरूले प्रेयर गरे कि कस्तो रमाइलो रमाइलो लाग्छ. प्रेयर गर्नु भन्दै थियो कि बा, मम्मी बाबाले प्रेयर गर्नु भन्दै थियो. त्यही भएर प्रेयर खाने पनि दुईजनासँगै राखेर. अब भयो मम्मी र बाबाले प्रेयर भयो होइन, देख्नुभयो. अब हेरिदिनु होला मिलेको छ. त्यसरी सहयोग माग्नु है बेजर. साराले घरदेखि निस्क्यौ निस्क्यौ भन्छ पैसा नि. मलाईसँगै मम्मी र बाबालाई निकालिदिन्छ घरदेखि. मेरो इज्जत छैन, मेरो इज्जत छैन भन्दै फेरि मार. गाइज आज म किन सेतो देखेछु यहाँ थाहा छ, जहिले रातो देखिन्छ कि हामीले रातोपट्टि फाल्यो, हामीले रातोपट्टि हटायौँ अनि हाम्रो सेतोपट्टि लाग्छ. अनि मेरो घर टुर गर्ने भन्नु हुन्छ, मेरो घरै छैन, फुर्याउडै छैन. मेरो यो सानाको मम्मी र बाबाको दुःख परिश्रमको घर छ. मैले जुन दिन घर बनाउँछु त्यही दिन टुर गराउँछु. ला मेरो घरै छैन के, घर भएको पनि म देखाउँदिनँ. मेरो त फुर्याउडी छैन यहाँ, त्यही हो मकै. तिमीले मोहनी लगायो, मोहनी लगायो छिनको छिनमै, फनफनी घुमायो खोटाङ बजार डिक्टेल जिल्लामा. बिर्स्यो अन्डर बढी यस्तो भएको छ कि डन्डी खोला हेर्नु नि कि बैसा आएको हो क्या, घोस्टको भर्खर यार भर्खर पैसा आइरहेको छ कि साँच्ची हो. डन्डी पुरा उठ्दैछ पनि घोरले घोरले हुँदैछ भने अन्त मेरो बोली घोरले हुँदैछ. आमा के अर्को पो हुन्छ त अनि, केटीहरूको हुन्छ सुरिलो हुन्छ अरे. ए मेरो पैसा उठ्दैछ ए डार्लिङहरू हेर्नु रे, यहाँ मेरो जवानी चढ्दैछ.
तपाईँहरूले मलाई कस्तो डाँच्नु भएको क्या, मलाई चाहिँ तपाईँहरूको यो बानी चाहिँ मन परेन है, किनभने अरू ब्लगरहरूसँग मलाई नडाँच्नुहोस् क्या। ब्लगर भनेपछि अब छाडा हाल्नुपर्छ के हाल्नुपर्छ भन्छ, आफै त ब्लगर है, देख्नु भएन अगाडि नामै ब्लगर। अरूको च्यानलमा सिम्पल होला, राम्रो होला, तर पनि घोस्टको च्यानलमा अलिकति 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 ऊ एक्स्ट्रा हुन्छ, अलिकति ओभरै हुन्छ क्या घोस्टको च्यानलमा, होइन। त्यही भएर मनपर्छ भने ठिकै छ, मन पर्दैन भने ठिकै छ, मन पर्नेलाई पर्छ। र तपाईँहरूले मलाई यस्तो उस्तो भनेर चाहिँ नडाँच्नुहोस्, म कसैसँग डाँचिँदैन पनि, र अरू ब्लगरहरूसँग के के भन्दै थियो कमेन्ट पाएन, तर पनि अरू ब्लगरहरू माथि छ, म चाहिँ भर्खर हिँड्न सिक्दैछु क्या, हिँड्न सिक्दैछु। त्यही भएर मलाई नडाँच्नुहोस्, म भर्खर सुरुवात भर्खर यो के भन्छ 100% होइन 0% छु क्या म चाहिँ। त्यही भएर जे हुन्छ राम्रैकै लागि हुन्छ, त्यही भएर मलाई कसैसँग नडाँच्नु होला। चटपट खान जान लगाएको, मसँग पैसा जम्मा 10 रुपियाँ छ, 20 रुपियाँ खाएर आउँछु। हेलो, खाना पाक्यो? हाई हाई, 10 रुपियाँ चटपट बन्छ बन्दैन बन्दैन होला है, बनाइदिनु 10 रुपियाँ 10 रुपियाँ त आउँदैन, 10 रुपियाँ पछि दिन्छु ल, 10 रुपियाँ गरिदिनु बनाइदिनु 20 रुपियाँको ल। म चाहिँ चटपटै खान्छु, अब त्यसपछि अब भात पनि खान्छु चटपट खाएर। यहाँ चाहिँ हाम्रो छिमेकी दार्जिलिङको पसल हो, तपाईँहरूलाई टुङ्बा सुङ्बा खान मन लाग्छ भने आउनु होला हाम्रो छिमेकी दार्जिलिङको पसलमा। टुङ्बा पाउँछ, रक्सी पाउँछ, जाँड जाँड र टुङ्बा एउटै होइन, निगार पाउँछ। धन्यवाद, कस्तो राम्रो चटपट, मिठो भन्छ। र अहिलेको भिडियो यति नै भयो। हजुर, बसिरह कहाँ हो, मेरोमा चार्जर अहिले आज आजै गर्नुपर्ने, मेरो भोलि घुम्न जाऊँ भनेको, आज गरिदिने भोलिको लागि नानाको उयो कार्यक्रम, मम्मीहरूकोमा गरौँ न त, गर्दैन ल भनेर यतापट्टि नानाहरूकोमा भने न, म भनिदिन्छु ल, त्यहाँ गरिदिन्छ, किन भन न, किन भन न, म भोलि बिहान घुम्न जानु लागेको कि, पावर ब्याङ्क पनि हान्नु पऱ्यो कि, चार्ज मोबाइल पनि छ ल, पावर ब्याङ्क फेरि साह्रो ढिलो चाहिँ चार्ज हुन्छ क्या, ल नरिसाऊ मेरो मालु, र म भोलि डेन्जर ठाउँमा जाँदैछु एक्लै। भिडियो हेरेर 7 दिन भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो आँखा खाँदैछ क्या, त्यहाँ लाइफमा हेर्न सक्दिनँ, म लाइफमा हेर्न सक्दिनँ है। अनि भोलि चाहिँ म तपाईँहरूलाई घुमाउन लगिजान्छु, र धेरै धेरै धन्यवाद, भोलिको ब्लग राम्रो आउँछ।